नमस्कार, हाम्रो धर्म संस्कृति र इतिहासमा स्वागत छ। यस च्यानल मार्फत हामी हाम्रो धर्म संस्कृति र इतिहासको बारेमा तपाईहरूलाई जानकारी दिने गर्दछौँ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरेर हाम्रो च्यानलमा आउने भिडियोहरू सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ। अब सुरु गरौँ किन विष्णुले वृन्दालाई छल गरे भन्ने बारे। हिन्दू धर्मशास्त्र अनुसार प्राचीन कालमा जालन्धर नामको दानव थियो। उसले सारा पृथ्वीमा आतंक मचाएको थियो। देवराज इन्द्रको पराजय गराई उनको सिंहासन आफ्नो कब्जामा पारेको थियो। उसको शक्तिको सामु देवताहरूको शक्ति टिक्दैन थियो। उसलाई मार्न असम्भव थियो। जब भगवान महादेवले यो कुराको जानकारी पाए, त्यसपछि महादेव जालन्धरसँग युद्ध गर्न थाले। पुराणका अनुसार महादेवलाई जालन्धर राक्षसको मार्नका लागि भगवान विष्णुको आवश्यकता थियो। त्यस समय देवराज इन्द्र र अन्य देवता ऋषिमुनि लगायत भगवान विष्णु समक्ष पुगे। तब भगवान विष्णुले जालन्धर राक्षसको वीरताका राज बताउँदै भने, उसकी पत्नी वृन्दाका पतिव्रता धर्म भएकै कारण उसको पराजय गर्न हामी असमर्थ छौँ। जबसम्म वृन्दाको पतिव्रता धर्म नष्ट हुँदैन, तबसम्म हामी जालन्धरसँग डराउनु पर्छ। दिनदिनै उसको अत्याचार बढ्दै गएपछि भगवानले धेरै सोच विचारका साथ वृन्दाका पतिव्रता धर्म नष्ट गर्ने निर्णय लिए। उनले वृन्दालाई छल्नका लागि जालन्धरको नक्कली सहपलाई उनको घरको ढोका अगाडि पछाडि दिए। छलका कारण वृन्दालाई त्यो सहप आफ्नो पतिको जस्तो लाग्यो। आफ्नो पतिको मृत्यु भएको थाहा पाएपछि मृतक शरीरको पाउमा परि रुन थालिन्। त्यही समयमा एक साधु उनको नजिक आएर भने, छोरी यति धेरै दुखी नहौ, म यो मृत शरीरमा सास हालिदिन्छु। साधुले शरीरमा सास हालिदिए, तर ती भगवान विष्णु हुन्छन्। भाव विवहल हुँदै वृन्दाले त्यस शरीरलाई आफ्नो स्वामी मानेर घरभित्र लैजान्छिन्। त्यस रात भगवान विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट गर्न सफल हुन्छन्। उता वृन्दाका पति जालन्धर देवताहरूसँग युद्ध गरिरहेको थियो। वृन्दाका सतीत्व नष्ट हुने बित्तिकै जालन्धर कमजोर भयो। सतीत्वले कसैले मार्न नसक्ने भएको ऊ युद्धमा मारियो। छल कपट गरी आफ्नो पतिव्रता धर्म नष्ट गर्ने विष्णु भन्ने थाहा पाएपछि वृन्दाले विष्णुलाई श्राप दिइन्।